नमस्कार। कार्यक्रम सवाल जवाफमा तपाईलाई स्वागत छ। म कमल राणा। तपाईले यो कार्यक्रम इमेज एफएम 979, इमेज न्यूज एफएम 103.6 का साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिराख्नु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिक विषयवस्तु तथा समसामयिक घटनाक्रममा केन्द्रित रहेर सम्बन्धित व्यक्ति तथा सरकारवालासँग छलफल गर्ने गरेका छौं। यसका साथै तपाईं श्रोतालाई पनि कार्यक्रममा हामीले सहभागी गराउँदै आएका छौं। मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमलाई विश्लेषण गर्दा एक हिसाबले अलिकति आश्चर्यचकित अथवा राजनीतिले कोल्टे फेरेको अनुभूति हुन थालेको छ। दशैं अगाडिसम्म सबै दलहरू आफूलाई प्रतिस्पर्धीका रूपमा चुनावमा अगाडि बढाइरहेका थिए स्थानीय तहको निर्वाचनमा। त्यस पछाडि सबै दलले आफ्नो एउटा अस्तित्व पहिचानका लागि लडाईँ लडिरहेको अवस्थामा एकाएक दशैं पछाडि दलहरू विपरीत ध्रुवबाट फेरि लोकतान्त्रिक र वाम गठबन्धन भन्दै दुई ठाउँमा उभिएका देखिन्छन्। लोकतान्त्रिक र वाम दुवै गठबन्धन अब हुन लागेको मंसिरको आसन्न निर्वाचनका लागि सिटको भागभण्डा गर्न यतिखेर तयारीमा छन्। उनीहरू त्यो तयारीमा लागिरहेको अवस्थामा त्यो भागभण्डा गर्न चाहिँ निकै सकस परिरहेको छ। त्यसमा पनि लोकतान्त्रिक गठबन्धनमा आबद्ध दलहरूको कुरा गर्ने भने 6 वटा दल, जो सत्तारूढ दल नेपाली कांग्रेसको नेतृत्वमा 6 वटा दल आबद्ध छन्। ती 6 वटा दलभित्र यो सिट बाँडफाँडको कुरा निकै पेचिलो बनिरहेको छ। त्यसमा पनि लोकतान्त्रिक गठबन्धनको कांग्रेस पछाडिको बलियो दलको रूपमा उभिएको राष्ट्रिय जनता पार्टी राजपा र संघीय समाजवादी फोरमले 2/3 सिट पाउनुपर्ने माग गरेपछि यतिखेर कांग्रेस झस्किएको अवस्था छ। आजको कार्यक्रममा यिनै प्रसङ्गमा कुराकानी गर्नका लागि राष्ट्रिय जनता पार्टी राजपा नेपालका महासचिव केशव झा हाम्रो कार्यक्रममा हुनुहुन्छ। उहाँसँगको कुराकानी अगाडि बढाउन चाहन्छु। झाज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। तपाईहरुले त अब मंसिरमा हुन गइरहेको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा हजुर 2/3 सिट पाउनुपर्छ भनेर माग तिर्स्याउनु भएको छ नि। त्यो चाहिँ सत्य होइन। हामीले 2/3 माग गरेका छैनौँ। हामीले विभिन्न प्रदेशमा अब 7 वटा प्रदेशमा आफ्नो क्षमता अनुसारको जहाँ हामी बलियो छौँ, जहाँ हाम्रो स्थिति राम्रो छ, त्यहाँ हामीले राम्रो माग अघि सारेका छौँ र जहाँ हाम्रो स्थिति ठिक छैन त्यहाँ हामीले कम नै अगाडि सारेका छौँ। त्यसकारण समग्रमा यो 2/3 भन्ने हल्ला मलाई लाग्छ एकदम गलत हो। यसमा कुनै सत्यता छैन। प्रदेश नम्बर 2 मा त माग गर्नु भएको हो नि, हैन? प्रदेश नम्बर 2 मा मात्रै हाम्रो संगठन त छैन। हामी त 7 वटै प्रदेशमा चुनाव लड्ने भनेका छौँ र प्रदेश नम्बर 2 मा यहाँले भने जस्तै तुलनात्मक रूपमा हाम्रो संगठन अन्य प्रदेशको तुलनामा सबभन्दा बलियो जनआधार भएको ठाउँ नै हाम्रो 2 नम्बर प्रदेश हो। त्यसर्थ हामी अब एक्लै राजपा मात्रै लड्ने हो भन्ने पनि त्यहाँ राम्रो पोजिसन छ। अझ त्यसमा सशस्त्र नेपालसम्म फोरमसम्म तालमेल भइसकेपछि उनको पनि राम्रै आधार र दुईटै पार्टी मिलिसकेपछि हाम्रो एउटा राम्रो उपस्थिति र सम्भावना बनेको हुनाले त्यस आधारमा हामीले त्यति सिट चाहिँ मागेको हो 2 नम्बरको सन्दर्भमा। अन्य प्रदेशहरूमा त हाम्रो कम नै हामीले माग गरेका छौँ। प्रतिनिधि सभाको लागि चाहिँ 55 सिट माग्नु भएको रहेछ। हजुर, यो तपाईहरुको मागलाई देखेर फेरि नेपाली कांग्रेस झस्किरहेको भन्ने कुरा आइरहेको छ। यो झस्काउने काम किन गर्नु भएको? झस्क्याउने होइन। अब हामीले केही नलिकन, हामीले सिटै नमाग गरिकन, हामी आफ्नो उपस्थिति नै नदेखाइकन कांग्रेस नझस्किने हो भन्ने त्यो तालमेल फेरि कसरी होला? नभए त हाम्रो सांगठनिक संरचनाको आधारमा हामीले त्यो माग गरेर यदि कांग्रेस झस्किन्छ भन्ने कांग्रेसले विचार गर्ने कुरा हो।
नभए हाम्रो स्थिति जुन प्रकारको छ त्यस प्रकारले हामी सहमति गर्न अगाडि बढेका छौँ। अब त्यसमा चाहिँ 2-4वटा तलमाथि हुन सक्ने स्थिति बेग्लै होला, नभए हाम्रो स्थिति त्यही नै हो। हामी त्यही स्थितिमा तालमेल गरेर अगाडि बढ्न खोजेका छौँ। नेपाली कांग्रेसले पनि त प्रदेश नम्बर 2 मा 50% सिट पाउनुपर्ने भनेर माग गरिरहेको छ। यो अवस्थामा जुन तालमेलको कुरा छ, गठबन्धनको कुरा छ, कसरी निष्कर्ष निकाल्न सकिएला र? होइन, त्यहाँ त धेरै कम्प्रोमाइज हुने स्थिति छैन। जस्तै यहाँले भने जस्तै अब टोटल सिट संख्या भनेको प्रतिनिधि सभाको 32वटा हो 2 नम्बर प्रदेशमा। मैले सुरुमै भने कि अब राजपा मात्रै पनि चुनाव लड्ने हो भने त्यहाँ 18-19 ठाउँमा राम्रो उपस्थिति छ। अब त्यसमा अझ संघीय समाजवादी फोरमको पनि 17-18 ठाउँमै उनीहरूको पनि राम्रो देखिन्छ। अब त्यस अवस्थामा चाहिँ पहिलो दोस्रो पोजिसन हाम्रो र संघीय समाजवादी फोरमको हो त्यहाँ। यस अर्थमा हामी दुईटै पार्टी मिलिसकेपछि हामीले जम्मा 24वटा सिट हामीले माग गरेका छौँ। तर त्यहाँ चाहिँ हाम्रो स्थिति पनि बलियो हुने हो। अब यदि तालमेल नहुने हो भने त्यो भोलिको परिणामले पनि देखाउला 2 नम्बरमा। त्यसकारण हामीले हाम्रो स्थिति अनुसार माग गरेको हो। त्यहाँ अब कम्पिटिसन भनेकै संघीय समाजवादी फोरम र राजपाकै बीचमा हो। एउटाले जित्ने एउटाले हार्ने स्थिति हो त्यहाँको कन्स्टिट्युएन्सीमा अहिलेको अवस्थामा। त्यसकारण अब कांग्रेसले त्यहाँ त कमसेकम कम्प्रोमाइज गर्नुपर्ने स्थिति बन्छ। अन्य जुनसुकै पार्टीलाई पनि त्यहाँ अलिकति गाह्रै हुन्छ त्यस अवस्थामा। झाज्यू, त्यसो त प्रदेश नम्बर 2 को स्थानीय तहको निर्वाचनको परिणामलाई हेर्दा कांग्रेस त पहिलो दलको रूपमा स्थापित हुन सकेको थियो। त्यसो हुँदा कांग्रेसले पनि त नमान्ला नि जुन तपाईहरुले जुन तर्क गरिराख्नु भएको छ। कांग्रेस पहिलो स्थितिमा यस कारण थियो किनकि हामी पनि छुट्टै चुनाव लडेका थियौं र संघीय समाजवादी फोरम पनि छुट्टै लडेको थियो। हामी दुईटालाई जोडेर तपाईले त्यहाँ मत हेर्नुभयो भने 2 तिहाईभन्दा बढी ठाउँमा हामी जितिरहेका छौँ। तपाईले हेर्न सक्नुहुन्छ अहिलेकै ताजा मत परिणाम अनुसार। त्यो त मत त छँदैछ। हामी एक्लै प्रस्तुत भएको भए कांग्रेसको त्यो दावा चाहिँ 50-50 ठिक हुन सक्थ्यो। तर हामी दुईटा पार्टी मिलेर त्यहाँ प्रस्तुत भएपछि हामी दुईटा पार्टीले सामूहिक रूपमा त्यो चाहिँ खाका प्रस्तुत गरेको त्यो मोडल हामीले प्रस्तुत गरेका हौँ। त्यसकारण अहिले पनि तपाईले 32वटा प्रतिनिधि सभाको क्षेत्रमा यदि हाम्रो 2 जनाको भोट जोडेर हेर्ने हो भने कांग्रेस त तेस्रो पोजिसनमा हरेक ठाउँमा पुग्ने स्थिति देखिन्छ। त्यसकारणले त्यहाँ चाहिँ धेरै कम्प्रोमाइज हुन सक्ने स्थिति छैन। यस्तै अवस्था रह्यो भने त तालमेलमा निकै सकस देखिन्छ। तपाईहरु गठबन्धनको रूपमा अगाडि बढ्न सक्नु होला त? हामीले स्थिति बिगारेर चाहिँ आफूलाई एकदमै धेरै सेक्रिफाइस गरेर अगाडि बढ्ने स्थिति छैन। त्यसकारण कांग्रेसले यो कुरा बुझ्नुपर्छ। कांग्रेसले यदि तालमेल गरेनन् भने अब स्थिति के हो भनेपछि जम्मा मधेसको 20वटा जिल्लामा तपाईले कुरा गर्नुभयो भने 78वटा कन्स्टिट्युएन्सी छ। 78वटामा हामीले धेरै ठाउँमा दाबी गरेको स्थिति छैन। हामीले मलाई लाग्छ त्यही 35 देखि 40 को बीचमा हामीले डिमान्ड गरेका छौँ। जबकि त्यहाँ 78वटा सिट छ, 38वटा सिट अझै हुन्छ। यदि कांग्रेस हाम्रो साथ भएन र हाम्रो साथ लिएर अगाडि बढेनन् भने कांग्रेसले मधेसकै 20वटा जिल्लामा सोचेको जति सिट जित्न सक्दैनन्। त्यो जुन 38-40वटामा कांग्रेस जित्न सक्ने सम्भावना छ हाम्रो सहयोग लिएर, त्यो पनि कांग्रेस जित्न सक्दैन। त्यसकारणले त्यो बाँकीको मधेसको 20वटा जिल्लामा 38-40वटा जित्नलाई पनि कांग्रेसलाई हाम्रो सहयोग र समर्थन चाहिएको छ। त्यसकारण कांग्रेसले जिद्दी नगरिकन हामीसँग सरकारी गर्ने हो भने मधेसकै 20वटा जिल्लामा रहेको त्यो 35-40वटा सिट कांग्रेस जित्न सक्छ। अन्यथा कांग्रेसको स्थिति झन् बिग्रेर जाने स्थिति बन्छ। त्यसकारण कांग्रेसलाई पनि बाध्यात्मक स्थिति छ। हामीलाई पनि समग्रतामा कांग्रेससँग तालमेल गर्नु, राष्ट्रिय राजनीतिको लागि, यो संघीय राजनीतिको लागि, केन्द्रमा राजनीति गर्नको लागि एउटा राष्ट्रिय गठबन्धन बनाउनको निम्ति हामीले यो लोकतान्त्रिक गठबन्धन बनाएर अगाडि बढेका हौँ। त्यसकारण सबैले केही न केही कम्प्रोमाइज गर्नुपर्ने स्थिति बन्छ। हामीले 2 नम्बर प्रदेश मात्रै भनेर हेर्न भएन। मधेसमै पनि मधेसको जिल्लाहरू भनेको 1, 2, 5 र 7 नम्बर प्रदेशमा छ। यो 7वटा प्रदेशमा 4वटा प्रदेशमा मधेसको राम्रो उपस्थिति देखिन्छ। त्यसकारणले र त्यसमध्ये हामीले 2 नम्बर प्रदेशमा मात्रै
हामीले अपेक्षाकृत अलिकति बढी सिट मागेको हो, जुन कि हाम्रो जायज माग पनि हो र त्यहाँ हाम्रो जनआधार पनि बलियो छ। अन्य प्रदेशहरूमा हामीले कमै मागेका छौँ, तर अन्य प्रदेशहरूमा हाम्रो उपस्थिति राम्रो छ फेरि र हाम्रो समर्थनले काङ्ग्रेस बढी जित्न सक्ने अवस्था छ। त्यसकारणले यो सबै कुराको मूल्याङ्कन गरेर नै हामीले यो खाका सारेको हो। त्यसकारण काङ्ग्रेसलाई फेरि हामीसँग तालमेल गरेर अगाडि नबढ्दा काङ्ग्रेस ठुलो धरापमा पर्ने स्थिति तराई मधेसमा पनि देखिन सक्छ। त्यसकारण यो लोकतान्त्रिक गठबन्धनको लागि काङ्ग्रेस आउनुपर्छ। यदि काङ्ग्रेस मानव स्थितिलाई तालमेल गरेर गएन भने हामीसँग तालमेल गरेपछि जुन काङ्ग्रेसको केही 15-20-25 सिट बढ्न सक्ने सम्भावना हुन्थ्यो त्यो चाहिँ काङ्ग्रेसले गुमाउने छ। जस्तो झाज्यू तपाईँको कुरा सुन्दाखेरि तपाईँहरू त आफ्नो मागबाट टसमस नहुने कुरा जस्तो देखिन्छ। यस्तो अवस्थामा अब लोकतान्त्रिक गठबन्धन बनाएर तपाईँहरू अगाडि बढिसक्नु भएको छ, काङ्ग्रेसले पनि तपाईँहरूको कुरा मान्न सकेन, हामी त्यो किसिमले त्यति सिट दिँदैनौँ भन्यो र ऊ आफ्नो तरिकाले अगाडि बढ्यो भने यो गठबन्धन त फेरि अलपत्र पर्ने भयो नि, होइन र? त्यस्तै स्थिति नहोला, अहिलेसम्म सौहार्दपूर्ण वातावरणमै कुराकानी भइरहेको छ, बिचमा तलमाथि गर्ने भन्ने कुरा छ। कुनै ठाउँमा काङ्ग्रेसले हामीलाई छोड्ने, कुनै ठाउँमा हामीले काङ्ग्रेसलाई छोड्न सक्ने ती स्थिति हुन सक्छ। र सबै ठाउँमा कुराकानी मिलेन भने जुन ठाउँमा काङ्ग्रेससँग तालमेल हुन्छ, जति सिटमा हुन्छ त्यति सिटमा गरेर जाने, जुन ठाउँमा तालमेल हुँदैन त्यहाँ काङ्ग्रेसले आफ्नो क्यान्डिडेट दिन्छ, हामी चुनाव फेस गर्छौँ। अब काङ्ग्रेस जितेर आउन सक्यो भने ठिकै छ, आउन सकेन भने त्यो त काङ्ग्रेसमाथि भर पर्ने कुरा हो। अब के हुन्छ त, कार्यदल स्तरमा त यो कुरा अब उठाइसक्नु भएको छ, अब नेतृत्व तहमा लगेर यो कुरा टुङ्ग्याउने भन्ने कुरा आइरहँदाखेरि अब के हुन्छ त? अब हुने कुरा के हो भने यो लोकतान्त्रिक गठबन्धन टुट्दैन, यसमा टुट्दैन, यो बृहत राष्ट्रिय गठबन्धन हो। यो खालि चुनावलाई टार्गेट गरेर मात्रै होइन कि अपिति राष्ट्रिय राजनीतिलाई अगाडि बढाउने सन्दर्भमा यो रहिरहन्छ, चाहे चुनावी तालमेल होस् या नहोस्। फेरि अर्को कुरा, चुनावी तालमेल यस अर्थमा पनि हुने सम्भावना छ किनकि 2-4 सिटमा देशभरिमा हुन्छ भने पनि गर्नुपर्छ भन्ने मानसिकताबाट अगाडि बढिएको देखिन्छ। त्यसकारणले त्यो चुनावी तालमेल हुने त पक्का पक्की नै छ। खालि हामीले जुन ठाउँमा मागेका छौँ, मानौ एकछिनलाई हामीले 2 नम्बर प्रदेशमा हाम्रो क्षेत्र हेर्दाखेरि र हामी 2टा पार्टी मिलेपछि जुन स्थिति एउटा बनेको छ त्यो माग्दाखेरि काङ्ग्रेसले एकछिनमा मानेन रे, नमानेपछि काङ्ग्रेसले त्यहाँ आफ्नो उम्मेदवार देला, तर कुनै कुनै ठाउँमा तालमेल हुन सक्छ। त्यसकारणले यो तालमेल हुने कुरा त हुन्छ नै। जुन ठाउँमा त्यसको चित्त बुझ्दैन, हामीलाई कुनै ठाउँमा काङ्ग्रेसले यो ठाउँ छोडिदिनुहोस् भनेर हामीलाई चित्त बुझेन भने हामी पनि क्यान्डिडेट दिन्छौँ त्यहाँ, तर कमन क्यान्डिडेट हुन सक्छ। यो अब यो चुनावमा जुन सिट बाँडफाँडको कुराहरू भइरहँदाखेरि अब यसमा सकस भइरहेको छ, तपाईँहरूले टुङ्गो लगाउनु होला। यद्यपि एउटा कुरा गर्न चाहन्छु, जस्तो एकाएक दसैँ लगतै वाम गठबन्धनको घोषणा भयो, होइन? पार्टी एकतादेखि लिएर गठबन्धनको कुरा आउने बित्तिकै फेरि नेपाली काङ्ग्रेसको नेतृत्वमा बृहत लोकतान्त्रिक गठबन्धन भनेर तपाईँहरू 6वटा दलहरू चाहिँ आबद्ध हुनुभयो। यस हिसाबले हेर्दाखेरि यो वाम गठबन्धनसँगको तपाईँहरूको प्रतिस्पर्धा त देखिन्छ नै, राजपा काङ्ग्रेसको पछाडि लागेको पनि हो होइन? त्यो भन्दा नि त्यो अर्थमा हामीले हेर्नु भएन र खास गरेर यो वाम गठबन्धन बनिसकेपछि एक किसिमको अघोषित दबाव, किनकि अब लोकतन्त्रै रहेन भन्ने अन्य कुराको केही औचित्य रहँदैन। लोकतन्त्रलाई जोगाउनको निम्ति पनि यो एउटा डेमोक्रेटिक एलायन्सको आवश्यकता हो, त्यस अर्थमा यो बन्न गएको छ। तर यसले होल एन्ड सोल चाहिँ वाम गठबन्धनलाई टार्गेट गरेर वाम गठबन्धनलाई नै हेरेर मात्रै अगाडि बढ्ने कुरा पनि हुँदैन। यो नभएको भए पनि यहाँलाई म स्मरण गरौँ, योभन्दा अगाडि हामीले काङ्ग्रेस, माओवादी अनि राप्रपा, लोकतान्त्रिक फोरम, संघीय समाजवादी फोरम र हाम्रो यति पार्टीको एलायन्स बनाएर चुनावमा भाग लिने कुरा त हामीले योभन्दा अगाडि प्रचण्डको सरकार बन्ने बेलादेखि नै हाम्रो सहकारी हो। त्यो एलायन्सबाट खालि एउटा पार्टी निस्केर गएको हो। त्यसकारण हाम्रो एलायन्स त बन्नु नै थियो, खालि नयाँ कुरा के हो भने वाम एलायन्स बन्यो। यो कम्युनिस्टहरूको एउटा एलायन्स बनेर छुट्टै जुन अगाडि बढेको छ, यो नयाँ कार्य हो। हाम्रो त मानौ हामीले सुरु पनि यहाँले हेर्नुभयो भने 9-10 गतेको हाम्रो पार्टीको राजनीतिक समितिको बैठकले पनि
चुनावी तालमेल गरेर चुनावमा भाग लिने भन्ने कुरा हामीले पारित गरेका छौँ, जसमा हामीले नाम टिकेरै यो माओवादी, काङ्ग्रेस अनि फोरम लगायत अन्य दलहरूको पनि हामीले चर्चै गरेका छौँ, नामै उल्लेख गरेका छौँ। त्यसकारण हाम्रो एलायन्स हुने कुरामा त हामी सुरुदेखि आज लगभग 1 वर्षभन्दा अगाडिदेखि हामी सहकार्यमा छौँ। त्यसकारणले हाम्रो एउटा सम्भावना पहिलादेखि नै थियो, त्यसअनुसार यो हुनु नै थियो। यो वाम एकता नभएको भए पनि हाम्रो यो गठबन्धन भएर अगाडि बढ्ने स्थिति थियो र त्यो अगाडि हुन्थ्यो। अब 100% नभएको भए आंशिक रूपमा हुन्थ्यो, त्यसैले चाहिँ हामी अगाडि बढ्ने कुरा चाहिँ थियो। तर वाम एकताले तपाईँहरूलाई बाध्यात्मक रूपमा अगाडि बढ्न त विवश बनायो नि, होइन र? मलाई लाग्छ हामीलाई वाम एकताले बाध्यात्मक रूपमा अगाडि बढाउनु भन्दा पनि हाम्रो जस्तो एलायन्स हुनेवाला थियो त्यसको प्रारूप देखेर, हाम्रो एलायन्सलाई नै देखेर त्यो यो वाम एकता चाहिँ बनेको हुनुपर्छ जस्तो लाग्छ मलाई। यो वाम एकतालाई तपाईँको पार्टीले कसरी हेरेको छ? अब अरू कुरा त ठिकै हो, र खालि एउटा अप्राकृतिक काम के भएको छ भने एउटै पार्टी रुलिङ पार्टी पनि हुने अनि त्यही पार्टी अपोजिसन पार्टी पनि हुने, उसको पोजिसन दुईटा हुनु हुँदैन। अब माओवादी पार्टी यस्तो हो कि अहिले चाहिँ ऊ प्रतिपक्षमा पनि छ र सत्ता पक्षमा पनि छ। यो त यस्तो परिस्थिति सिर्जना गर्दै व्यावहारिक रूपमा एउटा आम मान्छेको जीवनमा भन्ने हो भने कि एउटा श्रीमती घरमा हुँदाहुँदै अर्को श्रीमती भित्र्याउने, त्यो भनेको बहुविवाहको मुद्दा हो। यस्तै मुद्दा खेल्नुपर्ने स्थिति व्यावहारिक रूपमा देखिन्छ, किनभने एउटै पार्टी दुई ठाउँमा रहन सक्दैन। हिजो मात्रै पनि हाउसमा एउटा बिजनेस थियो, हाउस हिजो थियो। अब हाउसमा जाँदाखेरि मानव एकछिनलाई कुनै यदि अब विधेयक पारित गराउनु परेको भए अब कस्तो गाह्रो स्थिति हुन्थ्यो कि एउटै पार्टी अपोजिसनसँग तालमेल गरेको अवस्था छ, प्रतिपक्षसँग तालमेल गरेको अवस्था छ, उसको पोजिसन के हुने हो भन्ने कुराले अनुकूलता देखाउँछ। यसले जनता झुक्याउने काम गर्छ। त्यसकारण पार्टी एकीकरण गर्न सकिन्छ, तालमेल पनि गर्न सकिन्छ, तर यसरी आफूलाई चाहिँ दुई ठाउँमा राख्न हुँदैन। यसमा माओवादीले यदि इमान्दार हुने हो, इमान्दार राजनीति गर्ने हो भने माओवादीले तत्काल यो सरकारलाई छोड्नुपर्ने हुन्छ। सरकार फेरबदलको कुरा उठिरहँदा फेरि मङ्सिरमा हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचन पनि अन्यलमा पर्छ भन्ने कुराहरू आइरहँदा तपाईँले यसो भन्दाखेरि त्यो निर्वाचन हुन्छ त फेरि? त्यसले केही फरक पार्दैन। यो चुनावमा चुनावलाई अहिलेको कुनै घटनाक्रमले केही फरक पार्ने स्थिति छैन, किनकि हामीसँग एउटा बाध्यात्मक स्थिति के हो भने 2074 मार्च 7 गतेसम्ममा हामीले सबै निर्वाचन गर्न सकेनौँ भने यो संविधानै कोल्याप्स हुने स्थिति छ, एउटा राष्ट्रिय सङ्कट निर्माण हुन्छ। सरकार फेरबदल भएपछि त फेरि निर्वाचनको मिति सर्ला, फेरि त्यो अन्यल तर्फ धकेलिएला नि त? त्यो निर्वाचनको मिति धकेलिँदैन। यो सरकारमा 2-4 जना 10 जनालाई निकाल्ने र 2-4 जनालाई रिप्लेस गर्दैमा यो चाहिँ सरकार यो निर्वाचनको कार्यक्रममाथि कुनै फरक पर्दैन, कुनै प्रभाव पर्दैन। तर भन्नेहरूले त सरकार फेरबदलको कुरा गरेर निर्वाचनलाई अन्यलमा पार्ने प्रयास भइरहेको छ, चलखेल भइरहेको छ भनिरहेका छन् नि त। त्यो त विरोधीहरूले भन्ने कुरा भइहाल्यो नि, त्यो त तिनीहरूले भनिहाल्छन् नि। तिनीहरूलाई ननिकालोस् भन्ने डरले, त्यो भयले, त्यो त्रासले अब माओवादीहरूलाई निकाल्छ भन्ने क्रियाले अहिले त्यो एलायन्सका नेता कार्यकर्ता अथवा समर्थित जनताले पनि त्यस्तो कुरा बोल्नु अस्वाभाविक होइन। त्यस्तो बोल्न सक्छन्, तर प्रत्यक्ष रूपमा त्यसको कुनै असर छैन, त्यसले केही फरक पार्दैन। जस्तो झाज्यू, तपाईँहरूको संविधान संशोधनको मुद्दामा सहमति जनाएको माओवादी केन्द्र जो सरकारमा पनि छ अहिले पनि, ऊ एकाएक वाम एकता वाम गठबन्धन भन्दै तपाईँहरूले वर्ग शत्रुको रूपमा लिएको नेकपा एमालेसँग मिल्न गएको छ। अब तपाईँहरूको मुद्दामा माओवादीले फेरि पनि सहमति जनाउला कि नजनाउला, के छ? अब माओवादी एमालेसँगै एकीकरण भइहाल्ने हो भन्ने जनाउला भन्ने विश्वास छैन हामीलाई। के गरी एकीकरण भएन भन्ने माओवादी मुद्दाप्रति त प्रतिबद्धै छ। आफ्नो अस्तित्वमा रहन्जेल माओवादीले मुद्दासँग साथ देला भन्ने हाम्रो बुझाइ हो, आशा पनि हो। तर यदि भोलिको दिनमा चुनाव लगत्तै यदि पार्टी एकीकरण भएछ भने त्यसपछि त्यो पार्टीसँग जनताले धेरै आश राख्नु हुँदैन। त्यो परिवर्तनकारी पार्टीको स्वरूप यथास्थितिवादी हुन जान्छ र यथास्थिति भइसकेपछि त्यो पार्टीसँग धेरै आशा राख्नु पनि हुँदैन हामीले। त्यसकारणले जसरी
माओवादी प्रति एक प्रकारको मधेसमा पनि एक किसिमको आकर्षण थियो, जो देखियो पनि 2 नम्बर प्रदेशको निर्वाचनको बेलामा। त्यो आकर्षण माओवादीले आफैले गुमाएको अवस्था छ। अब यो आकर्षण चाहिँ यो प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा माओवादी प्रति रहने छैन, आम जनताले भनिरहेको अवस्था छ। त्यसकारणले हामीलाई के विश्वास छ भने हामी जुन लोकतान्त्रिक गठबन्धन बनाएर अगाडि बढ्दैछौँ, आम नेपाली जनता लोकतन्त्रवादी हुन्, लोकतन्त्रमा विश्वास गर्छन्, प्रजातन्त्रमा विश्वास गर्छन्। त्यसकारण उहाँहरूले चाहिँ अत्यधिक मत दिएर हामीलाई समर्थन गर्नुहोला भन्ने हाम्रो विश्वास हो। लोकतान्त्रिक गठबन्धनलाई आम जनताले समर्थन गर्लान् भन्ने जुन तपाईँले विश्वास व्यक्त गरिरहँदाखेरि हजुर, यो विश्वास गर्ने आधार चाहिँ के हो? अहिलेसम्मको हाम्रो मुलुकको इतिहास हेर्दाखेरि त्यो परिस्थिति प्रष्टै झल्किन्छ। अब पछिल्लो समयमा 2वटा चुनावको कुरा गर्ने हो भने वाम शक्तिहरू सबै एक ठाउँमा आइसकेपछि 60% भन्दा बढी जुन उपस्थिति देखिएको छ, त्यसको कारण के भयो भने एउटा परिवर्तनकारी पार्टीको रूपमा उदाएको माओवादी जो जन्मिँदै गरेर आएका थिए, यो परिवर्तनकारी पार्टी भएकोले जनताले आश गरेर कम्युनिस्ट भन्दा पनि माथि उठेर ल परिवर्तनकारी पार्टी हो, यसले केही गर्छ भनेर विश्वास गरेर केही मत टिकट गरेको, त्यो मत आफ्नो अभिमत जनताले दिएर पठाएको हो। तर त्यो पार्टी आफूलाई परिवर्तनकारी भन्दा लाज मानेर अहिले चाहिँ आफूलाई यथास्थितिवादी किताबमा उभ्याएको देखियो। त्यसकारण त्यो अब उता गइसकेपछि आम जनताले कम्युनिस्टलाई हेर्ने जुन दृष्टि छ हाम्रो देशमा, त्यो फेरि एक प्रकारको छ। समग्रतामा चाहिँ त्यो गठबन्धनले धेरै मत पाउन सक्ने स्थिति रहँदैन। वाम गठबन्धनको नाममा हाम्रै मुलुकमा धेरै राम्रो स्थिति रहँदैन। देश दुनियाँबाटै अहिले कम्युनिस्टहरू एक प्रकारले कम्युनिस्टहरूको विलय हुँदै गइरहेको बेलामा नेपालमा खालि माओवादीको उदाइले मात्रै अलिकति स्थिति सुधारिएको हो, नभए अहिलेसम्म स्थिति बिग्रिँदै जाने हो। त्यो दुनियाँको परिस्थितिले पनि एउटा राजनीतिक प्रभाव पार्छ। जस अर्थमा अहिले यहाँकै कुरा गर्नुपर्दा इन्डिभिजुअल रूपमा तपाईँले एमाले अथवा माओवादीलाई हामीले हेर्ने हो भने त्यो अवस्था त छैन, तर मिलिसकेपछि एउटा त्यो अवस्था एउटा बढी उसको प्रतिनिधित्व उसको पर्सेन्टेज देखिन्छ। तर जब एक भएर जाँदा जनताले त्यही रूपमा मत दिएर पठाउँछन् भन्ने हाम्रो विश्वास नै हो। अब प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको कुरा गर्न चाहन्छु अलिकति। जस्तो 7वटा प्रदेशमा हिमाल, पहाड, तराई, मधेस सबै मिलेको छ हैन, सबै नै समेटिन्छन् 7वटा प्रदेशको कुरा गर्दाखेरि। तर तपाईँहरू 20वटा जिल्ला, मधेसका 20वटा जिल्लामा बढी केन्द्रित भइरहेको देखिन्छ। अहिले जुन तपाईँहरूले कङ्ग्रेससँग जुन बार्गेनिङ गरिराख्नु भएको छ त्यसलाई हेर्दा पनि राजपा के पहाडी क्षेत्रमा सबै नेपालको सबै भूभागमा लड्न सक्दैन? 75वटै जिल्लामा चुनाव लड्नलाई तयार छ राजपा र अहिले खास कसोको संघीय समाजवादीसँग तालमेल भइसकेपछि हामी 75वटै जिल्लामा उम्मेदवारी दिन्छौँ र 75वटै जिल्लाको लागि हामीले काङ्ग्रेससँग कुराकानी गरिरहेका छौँ र 75वटै जिल्लामा हामीले तालमेल गरेर अगाडि बढ्न खोज्दैछौँ। यहाँले भर्खरै पनि अघि नै भन्नुभयो 165 प्रतिनिधि सभाको क्षेत्रमा हामीले 55वटा स्थानमा चाहिँ हामीले माग गरेका छौँ। त्यो भनेको सबै जिल्ला हो प्राय, र सबै जिल्लामा जान चाहेका छौँ, सबै जिल्लामा जान्छौँ। हामीले हाम्रो पार्टीको स्वरूप, यो पार्टीहरू मधेस बेस्ट पार्टी भए पनि, मधेसीहरू यसको अध्यक्ष र संयोजक भए पनि यो पार्टीको स्वरूप राष्ट्रिय पार्टीको स्वरूप छ। यो पार्टीका मुद्दाहरू, एजेन्डाहरू सबै राष्ट्रिय एजेन्डाहरू हुन्। त्यसकारण हामी राष्ट्रिय राजनीति नै गर्न खोजेका छौँ र पुरै देशभरिबाटै हामीले चुनाव लड्न खोजेका छौँ। हिमाल, पहाड, मधेस, तराई सबैतर्फ चारैतिरबाट हामी चाहिँ उम्मेदवारी दिएर अगाडि बढ्दैछौँ र त्यही रूपमा हामी अगाडि बढ्छौँ। प्रदेश नम्बर 2 को अलिकति समीक्षा गर्न चाहन्छु। प्रदेश नम्बर 2 मा तपाईँहरूले जुन मत ल्याउनु भयो एउटा उत्साहजनक नै रह्यो, तपाईँहरूलाई खुसी नै तुल्याएको छ। तर दोस्रो चरणको निर्वाचनमा पनि तपाईँहरूले सहभागिता जनाउनु भएको थियो भनेदेखि अन्य क्षेत्रमा पनि विशेष गरी बाँके, कपिलवस्तु, रूपन्देही, नवलपरासी जस्ता जिल्लामा पनि तपाईँहरूले राम्रो नतिजा ल्याउन सक्नुहुन्थ्यो भन्ने तपाईँहरूको दलभित्रै आवाजहरू उठिरहँदा दोस्रो चरणको निर्वाचनमा नजानुको कारण चाहिँ तपाईँहरूले गल्ती गर्नुभयो भनेर असन्तुष्टि पनि आइरहेका छन्। वास्तवमा तपाईँहरूले कसरी हेर्नु भएको छ? छैन, हामीलाई कुनै गल्ती बोध भएको छैन। हामी मुद्दागत रूपमा अगाडि बढेको, हामीले सुरुदेखि उठाएका मुद्दाहरू
खास गरेर म स्मरण गराउन चाहन्छु, हामीले बारम्बार भनेका थियौँ स्थानीय तहको निर्वाचनसँग जोडिएको विषय भनेको स्थानीय तहको संख्या वृद्धि हो। यो चाहिँ जनसङ्ख्याको आधारमा भएन भनेर लामो आन्दोलन थियो हाम्रो। जसकारण विभिन्न जिल्लाहरूमा त्यतिखेर त्यो स्थानीय तहको पुनर्संरचना आयोगले काम गरिरहँदा पनि हामीले विरोध गरेका थियौँ। जनसङ्ख्याको आधारमा हुनुपर्छ, नभए हामी मान्दैनौँ भनेर सुरुदेखिको हाम्रो आन्दोलन थियो। र त्यो आन्दोलन स्वरूप हामी स्थानीय तहको निर्वाचनमा पनि भाग लिँदैनौँ भनेका थियौँ। सँगसँगै हाम्रा संशोधनका जो माग मुद्दाहरू थियो यसलाई थाँती राखिएको थियो, यसलाई अगाडि बढाइरहेको अवस्था थिएन। त्यसपछि अन्य जो माग मुद्दाहरू सरकारले हामीसँग गरेका समझदारीहरू थियो, यो माओवादी प्रचण्डजीको सरकार बन्दाखेरि त्यो कामहरू केही पुरा नभइसकेको अवस्थामा आन्दोलन गर्दाखेरि हाम्रा आन्दोलनकारी साथीहरू प्राय सबै जेलभित्र रहेको अवस्था, अनि मुद्दाहरू लगाइएको, झुटा मुद्दा लगाइएको, त्यसपछि चाहिँ शहीदहरू पनि घोषणा नभएको अवस्था, घाइतेहरूको उपचार पनि नभएको अवस्था। त्यसकारण यी सबै मुद्दाहरू थाँती थियो र यो हाम्रा माग मुद्दाहरू सम्बोधन नहुन्जेलसम्म हामी चुनावमा भाग लिन सक्दैनौँ भन्ने हाम्रो अडान थियो। यो पहिलो र दोस्रो के भन्छ चुनाव हुँदाखेरि त्यतिन्जेलसम्म चाहिँ हाम्रा माग मुद्दाहरू पुरा नभएको अवस्था कारणले गर्दा हामी त्यो प्रदेशहरूमा चाहिँ चुनावमा भाग लिन सकेका थिएनौँ। यो पहिलो चरणकोमा पनि त्यस्तै भयो, दोस्रो चरणकोमा पनि त्यस्तै भयो। तर यो तेस्रो चरणको चुनावमा भाग लिनुभन्दा अगाडि स्थानीय तहको संख्या पनि वृद्धि भयो, बाटो खुल्यो, अदालतले बाटो खोलिदियो। त्यसपछि शहीदहरू पनि जम्मै घोषणा भए। अनि संविधान संशोधन जो प्रमुख माग थियो त्यस विषयमा चाहिँ प्रक्रिया अगाडि बढ्यो र हुन त यद्यपि हामीलाई जे मागहरू अगाडि बढेको थियो त्यो सहमतिको आधारमा पारितै गराउने उद्देश्यले बढेको हो। त्यसकारण हामीले पनि कम्प्रोमाइज गरेर त्यति माग मुद्दाहरू मात्रै अगाडि लिएर आएका थियौँ। तर चाहिँ त्यसलाई पनि जालझेल गरेर फेल गराउने काम हो। तर फेल भए पनि एउटा कुरा के स्थापित हो भने यो देशमा संविधान जारी हुँदाको बखतमा हामी 10% मात्रै पार्लियामेन्टको बाहिर थियौँ, विरोध गरिरहेका थियौँ र त्यतिखेरको प्रमुख 3 दल पुरै देश दुनियाँमा के प्रचार गरे भने 10% जनताको मात्रै असन्तुष्टि छ, यो दुनियाँमा यति बढी प्रतिशतले संविधान पारित गरेको यो पहिलो हाम्रो रेकर्ड हो, हामीले यति बढी मतले पारित गऱ्यौँ, त्यसकारण असन्तुष्टि त भइहाल्छ नि, 100% कहाँ हुन्छ भनेर व्याख्या गरेका थिए। तर त्यो कुरालाई हामी गलत साबित गर्न पायौँ, गलत साबित गर्यौँ र अहिले यो संविधान संशोधन प्रक्रिया अगाडि बढेपछि 57% यसमा संशोधनको आवश्यकता छ। यो संविधान अपूर्ण छ, यसलाई पूर्णता दिनुपर्छ, यो संविधानको केही धाराहरूमा त्रुटि रहेको छ भन्ने कुरा वैधानिक रूपमै स्वीकार गरिसकेपछि हाम्रो लागि पनि त्यो एउटा राजनीतिक एजेन्डा भयो र अहिलेको लागि हामीले त्यो राजनीतिक एजेन्डा बनाएर अगाडि बढेका छौँ र त्यही उद्देश्यका साथ अहिले अगाडि गइरहेका छौँ र हाम्रो लागि एउटा बाटो प्रशस्त भएको हो। राजनीति जो एक किसिमको डेडलक थियो, जस्तो झाजी तपाईले भन्नुभयो नि, अवस्था थियो, त्यसबाट हामी चाहिँ मुक्त भएर अलिक अगाडि बढ्ने स्थिति बनेर मात्रै हामीले चुनावमा भाग ल्यायौँ। नभए यथास्थितिमा केही पनि नभएको अवस्थामा हामी निर्वाचनमा भाग लिन सक्थेनौँ। जस्तो संविधान संशोधनको कुरामा झाज्यू 90%ले संविधान घोषणा गर्दाखेरि कांग्रेस र माओवादी घोषणा गर्नुपर्ने पक्षमा थियो, त्यतिखेर तपाईहरू विरोधीको रूपमा हुनुहुन्थ्यो। तर संविधान संशोधनको लागि कांग्रेस र माओवादीले नि त तपाईहरूलाई सहयोग गरे नि त, त्यसलाई पनि फेरि तपाईहरूले यो चाहिँ अस्वीकृत गर्ने पक्ष चाहिँ यतापट्टि पनि आए भनेर जोड्न मिल्ला र? होइन, अस्वीकार गर्ने कांग्रेस एमालेलाई, अब कांग्रेस एमाले जो त्यतिखेर संविधान बलदबस्ती जारी गरे, आखिर हाम्रो आन्दोलनको कारणले गर्दा कांग्रेस र माओवादी हाम्रो किताबमा आएर होइन संविधानमा त्रुटि चाहिँ सच्याउनुपर्छ भनेर आए। तर राप्रपा जो पार्टीले पछिल्लो समयमा सुरुमा हामीले 4 बुँदे संशोधन अगाडि बढाउँदाखेरि त्यसमा सीमाङ्कन पनि थियो, तर पछि स्वयं कमल थापाज्यूकै इनिसिएसनमा डिपिएम हुनुहुन्थ्यो, उहाँ डिप्टी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, स्थानीय विकास मन्त्री हुनुहुन्थ्यो, उहाँकै इनिसिएसनमा सीमाङ्कनलाई अहिले थाती राखौँ र अन्य विषयवस्तुहरू जोडेर प्रस्ताव अगाडि बढाउँ र त्यो प्रस्तावहरूले अहिले पारितै गरौँ भनेर उहाँले नयाँ प्रस्तावहरू दर्ता गर्न लाउनुभयो र उहाँले ठुलो घात गर्नुभयो र उहाँको पार्टीले हामीलाई संशोधनमा मतदान नगरेपछि हाम्रो स्थिति बिग्रिएको हो। त्यसकारण त्यो राप्रपाको धोखाको कारणले गर्दा त्यस्तो परिस्थिति सिर्जना भएको हो, नभए त पारित हुने स्थिति बन्थ्यो। त्यसकारण हामीले अन्य पार्टीलाई भन्दा पनि राप्रपालाई हामीले
त्यो कुरा भनेको हो। त्यसकारण अन्य पार्टीसँग भन्दा नि राप्रपासँग हाम्रो चाहिँ आक्रोश हो, किनकि राप्रपाले हामीलाई अगाडि सारेर यो नयाँ प्रस्तावहरू लिएर आएर र राप्रपाले भोटिङ नगर्नुले राप्रपाको द्वैत चरित्र देखियो, राप्रपाले जनताको भावनासँग खेलवाड गरेको देखियो। जुन प्रस्तावले सारा नेपालीलाई जोडेर अगाडि बढाउन सक्थ्यो त्यो काममा चाहिँ राप्रपा चुक्यो भन्ने नै हो हाम्रो। त्यसकारण धोका भयो भनेको हामीले हो। त्यो पनि त उसको एउटा आफ्नो एउटा सहमति जनाउने नजनाउने भन्ने एउटा स्वतन्त्रता हो नि, त्यसमा आरोप नै लगाउन त मिल्दैन होला। यस्तो स्वतन्त्रता कसैलाई छैन कि उसैले प्रस्ताव लिएर आउने, उसैले नयाँ प्रस्ताव लिएर आउन हामीलाई दबाब दिने, पुरानो प्रस्तावलाई फिर्ता गरेर नयाँ प्रस्ताव ल्याइदिने अनि आफैले मतदान नगरिदिने। प्रस्तावकै यसरी भाग्नु हुँदैन। प्रस्तावक हो राप्रपा, उनको प्रस्तावमा चाहिँ यो प्रस्तावहरू अगाडि बढेको हो। त्यसकारण प्रस्तावक भाग्नु भनेको त्यो त्यहाँनिर स्वतन्त्रता पाइँदैन। ऊ यसमा इन्भल्भ नभएको भए उसको स्वतन्त्रता हुन्थ्यो। एमाले यो प्रक्रियामा इन्भल्भ थिएन, एमाले मत दिएन, त्यसलाई जनताले एक प्रकारले हेरिरहेको थियो। तर यो त साफ धोका भयो। प्रस्तावक भन्ने अनि चाहिँ मतदान नगर्ने अनि हाम्रो स्वतन्त्रता हो भन्न पाइँदैन। दाजु, म अलिकति फेरि अन्त्यमा तपाईँको पार्टीभित्रको एउटा असन्तुष्टि राख्न चाहन्छु, जुन अघि हामीले कुरा पनि गऱ्यौँ। प्रदेश नम्बर 2 को निर्वाचनमा तपाईँहरूले जुन किसिमको मत पाउनुभयो, उत्साहित हुनुहुन्छ, तर दोस्रो चरणको निर्वाचनमा तपाईँहरू सहभागी हुनुभएको भए त्यहाँ पनि राम्रै मत आउँथ्यो भन्ने तपाईँको पार्टीभित्र आवाज उठिरहँदाखेरि प्रदेश नम्बर 5 को कुरा गरौँ। यही असन्तुष्टिले प्रदेश नम्बर 5 बाट तपाईँका पार्टीका केही नेताहरू अब मङ्सिरमा हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा नेकपा एमालेको सूर्य चिन्हबाट उम्मेद्वार भएर उठ्दै हुनुहुन्छ। यसले राजपालाई अलिकति धक्का लागेको हो महसुस गरिरहनु भएको छ? जे तर्क यहाँले प्रस्तुत गर्नुभयो त्यो तर्कका साथ उहाँहरू जानु भएको होइन, अपितु तात्कालीन समयमा ती नेताहरूकै कारणले 5 नम्बर त्यो दोस्रो चरणको निर्वाचनमा भाग नलिने स्थिति बनेको हो। सरकारले त्यतिखेर हामीलाई अप्सन्स दिएको अवस्था थियो। कांग्रेस, एमाले, माओवादी तीनै पार्टी मिलेर हामीसँग सहमति गर्दाखेरि तीनै नेताहरूले हुँदैन, हामी चाहिँ निर्वाचनमा भाग लिँदैनौँ भनेर हट गरेर चुनावमा भाग लिन नदिएको अवस्था हो। त्यसकारण ती नेताहरूले यस्तो वाहियात कुरा गर्नु, तर्क गर्नुको कुनै अर्थ रहँदैन। सबभन्दा दुर्भाग्यको कुरा के हो भने ती नेताहरू अहिले के भनेर गएका छन् भने कि अब 5 नम्बरमा चुनाव जित्नलाई हामीलाई राजपाबाट गाह्रो हो, त्यसकारण एमालेसँग तालमेल नगरिकन जित्न सकिन्न भनेर जनताको भावनाको खिलाफमा, जनताको भावनालाई अवहेलना गर्दै उहाँहरू केही नेताहरू एमालेसँग तालमेल गर्न जानु भएको छ। अब सबभन्दा दुःखद कुरा के हो भने जो नेताहरू यो पछिल्लो समय 46-48 सालदेखि अहिलेसम्म 74 सालसम्मको मधेसको राजनीति गरिरहँदा ती नेताहरू कुनै एक दिन यस्तो रहेन जुन दिन उहाँले एमाले पार्टीलाई गाली गरेको नहोस्, सबभन्दा बढी गाली गरेको नहोस्। तर दुर्भाग्य हेर्नुहोस्, आज ती नेताहरूलाई एमालेसँगै तालमेल गरेर एमाले पार्टीमै प्रवेश गरेर चुनावमा भाग लिने स्थिति बन्यो। यो कस्तो संयोग हो हामीले बुझ्न सकेका छैनौँ। हामीले बुझ्दै गर्दा उहाँ पहिला एमाले नै हुनुहुन्थ्यो र अहिले फेरि एमाले हुनु हो। यो कस्तो संयोग हो? के गर्न आउनु भएको थियो? मधेसको राजनीतिमा अतिथि कलाकारको रूपमा प्रस्तुत हुनु भएको थियो र खालि गिभ एन्ड टेकको कुरा गरेर आफ्नो स्वार्थको निम्ति आफू कसरी जित्ने, जनता कसरी जित्छ भन्ने होइन, आफू कसरी जित्ने चुनाव भनेर जो तालमेल गरेर अहिले एमालेमा प्रवेश गर्नुभएको छ यसको जवाब त्यहाँको जनताले पनि दिन्छ र 5 नम्बरको जनता पनि हामी सँगै छन्। अहिले हामी त्यहाँबाट पनि चुनाव लड्दैछौँ। हामीलाई विश्वास छ जनताले साथ दिनुहुनेछ र जनताकै आदेश अनुसार हामी दोस्रो र पहिलो चरणको निर्वाचनमा भाग नलिएको हो। तबसम्म हाम्रा माग मुद्दाहरू सम्बोधन नभएको अवस्था भएको हुनाले हामी त्यतिखेर भाग लिएका थिएनौँ र जनता, हाम्रा जनता निराश छैनन्। हाम्रा जनताले त पहिलो र दोस्रो चरणमा व्यापक विरोध गरेकै हो। यहाँहरू साक्षी हुनुहुन्छ। हुन्छ, यो समय र तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनता पार्टी राजपा नेपालका महासचिव केशव झा। उहाँसँग हामीले मुलुकको पछिल्लो राजनीतिक घटनाक्रम र राजपा सँगसँगै लोकतान्त्रिक गठबन्धनभित्रका कुराहरू आजको यो कार्यक्रममा राख्यौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सुन्नुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै प्राविधिक मित्र अनिस र बुकेशलाई पनि धन्यवाद दिन चाहन्छु र म कमल राणा भने आज्ञा चाहन्छु। नमस्कार।